नमस्कार, हामी देखापटी विशेषमा छौं। देखापटी विशेषमा यहाँलाई स्वागत छ। नेपाली कांग्रेसले संसद विघटनको बारे अदालतको फैसला कुरिरहेको छ र यो पर्खाइमा कांग्रेसले चुनावमा जाने वा नजाने भन्ने विषयमा कांग्रेस नेताहरूले मिश्रित प्रतिक्रिया दिइराखेको अवस्थामा नेपाली कांग्रेसका प्रभावशाली नेता तथा पूर्व मन्त्री रमेश लेखकले पनि आफ्नो अभिव्यक्ति दिइराख्नु भएको छ र निर्वाचनमा जान सकिने सम्भावनाबारे उहाँ बोलिराख्नु भएको छ। हामी समग्रमा संसद विघटनको संवैधानिक असंवैधानिक भनेर जुन बहस चलिराखेको छ, संवैधानिक व्यवस्था र यसका लागि कांग्रेसले गरिरहेको देशव्यापी आन्दोलन, निर्वाचनमा जान सकिने बारे कांग्रेसको धारणा लगायतका विषयमा आज विशेषतः केन्द्रित रहेर देखापटी विशेषमा कुराकानी गर्नेछौँ। हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ पूर्व मन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका केन्द्रीय कार्य समिति सदस्य रमेश लेखक। यहाँलाई स्वागत छ। धन्यवाद। अब यहाँले एक दुई ठाउँमा मैले यहाँको भिडियो हेरेँ, निर्वाचनमा जान तयार हुनु भन्ने प्रकारको अभिव्यक्ति दिनुभएको रहेछ। सर्वोच्च अदालतको निर्णय त आइसकेका छैन, त्यस्तो अभिव्यक्ति किन? मैले तीनवटा कुरा भनेको छु, तीनवटा विषय भनौँ। पहिलो कुरा त के हो भने अहिले जुन प्रतिनिधि सभा विघटन गर्ने काम भएको छ, हजुर, त्यो नेपाल कम्युनिस्ट पार्टीको सरकारले प्रतिनिधि सभा विघटन गर्ने गरी गरेको सिफारिस र प्रतिनिधि सभाको विघटन यो असंवैधानिक छ, यो अलोकतान्त्रिक छ, यो अधिनायकवादी, सर्वसत्तावादी, निरङ्कुशतावादी र तानाशाही चेतना र चिन्तनबाट प्रेरित छ भन्ने कुरा पहिलो कुरा हो। यसमा हामी प्रष्ट हौँ। दोस्रो कुरा, प्रतिनिधि सभा विघटनको जिम्मेवारी नेपाल कम्युनिस्ट पार्टीले लिनुपर्छ भन्ने कुरा हो। किन त भन्दा त्यो सरकार नेपाल कम्युनिस्ट पार्टीको हो। उहाँहरू आपसमा एकअर्काको दोषारोपण गरिरहनु भएको छ। त्यो उहाँहरूको सत्ता सङ्घर्ष र पार्टीको आन्तरिक समस्याले प्रतिनिधि सभा विघटन गर्ने जुन काम भएको छ, यो उहाँहरूको दोष हो। दोस्रो कुरा। तेस्रो कुरा के छ त भन्दा अब आगामी सम्भावनाहरू के छन् भन्ने नै मूल कुरा हो। त्यस कारण तीनवटा कुरा भयो। अब एउटा त हामीले यो कदम असंवैधानिक हो त भन्यौँ, तर यसको संवैधानिकता जाँच्ने भनेको त सर्वोच्च अदालतले हो। त्यसो भएको हुनाले सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको संवैधानिकता जाँच गरिसकेपछि सर्वोच्च अदालत एउटा निर्णयमा पुग्ला। त अब यसका दुईटा पाटा भयो, एउटा संवैधानिक पाटो भयो, एउटा राजनीतिक। संवैधानिक पाटोमा भन्ने हो भने हामीले असंवैधानिक त भनिसक्यौँ, तर सर्वोच्च अदालतले यसको जाँच गरेर निर्णय गर्छ। त्यसपछि तीनवटा राजनीतिक सम्भावनाहरू देखिन्छन्। एउटा, प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ। प्रतिनिधि सभा पुनर्स्थापित भयो भने हामी प्रतिनिधि सभाभित्र नै आफ्नो भूमिका निर्वाह गर्छौँ, त्यसमा पनि दुई मत छैन। दोस्रो सम्भावना, प्रतिनिधि सभा पुनर्स्थापन हुँदैन, विघटनलाई नै सर्वोच्च अदालतले पनि विघटन ठिक छ भनिदियो भने त्यसपछि देश निर्वाचनतर्फ जान्छ। दोस्रो सम्भावना। तेस्रो सम्भावना, पुनर्स्थापन पनि नहुने, वैशाखमा निर्वाचन पनि नहुने। मैले भनिराखेको कुरा के हो त भन्दाखेरि यो तीनटै सम्भावनाका लागि काङ्ग्रेस तयार भएर बस्नुपर्छ। तेस्रो अलिकति अप्ठ्यारो के देखियो भने सरकारले निर्वाचनको मिति घोषणा गरिसक्यो, तयारी रहन भनेर उसले आफ्नो पार्टीमा पनि भनिराखेको छ। तर यहाँले भन्नुभएको पुनर्स्थापित पनि भएन, वैशाखमा निर्वाचन पनि भएन भने के हुन्छ त? हो, त्यो सबैभन्दा डरलाग्दो कुरा त्यो हो। पुनर्स्थापन भयो भने सर्वोच्चले पुनर्स्थापन गर्छ, पुनर्स्थापन हुन्छ, नियमित कोर्समा जान्छ। नेपाली काङ्ग्रेसले पनि तदनुरूप आफ्नो भूमिकालाई निर्वाह गर्छ। हामी प्रतिनिधि सभाभित्र नै यो जुन गलत काम नेपाल कम्युनिस्ट पार्टीले गरिराखेको छ, प्रतिनिधि सभा विघटन गर्ने काम, भ्रष्टाचारका काम, जति पनि यावत व्यथितिहरू, अव्यवस्थाहरू चाहिँ त मुलुकमा सिर्जना गर्ने काम भएको छ, मुलुकलाई अन्यलतर्फ, अराजकतातर्फ, अनिश्चिततातर्फ लैजाने लगायतका कामहरू जुन भएको छन्, हामी त्यसका विरुद्धमा प्रतिनिधि सभामा पनि हामी काम गर्छौँ, हामी बाहिर पनि काम गर्छौँ। दोस्रो, मैले भने प्रतिनिधि सभा विघटन नै भयो, मुलुक निर्वाचनतर्फ गयो भने हामी निर्वाचनमा जान्छौँ। दोस्रो कुरा। तेस्रो कुरा यहाँले भन्नुभएको सबैभन्दा डरलाग्दो के भने पुनर्स्थापन पनि नहुने प्रतिनिधि सभा, निर्वाचन पनि नहुने स्थिति भयो भने हामीले आन्दोलनका मार्फत पनि यो संविधानको पनि रक्षा गर्छौँ र यो व्यवस्थाको हामी रक्षा गर्छौँ। निर्वाचन छिटो गराउन दबाब दिन्छ काङ्ग्रेसले, त्यसबीचमा
होइन निर्वाचन गरौँ। अब यदि पुनर्स्थापन भएन भने त हेर्नुहोस्, प्रतिनिधि सभाको स्थापना भनौँ न, स्थापना दुई किसिमले मात्रै हुन सक्ने भयो अब अहिले देखिएको स्थिति। प्रतिनिधि सभा चाहिन्छ। हजुर। यदि प्रतिनिधि सभाको स्थापना भएन भने यो मुलुकमा चाहिँ त के भने यो संविधान पनि रहँदैन, व्यवस्था पनि रहँदैन। त प्रतिनिधि सभा बन्ने अब दुईटा मात्रै तरिका भयो। एउटा विघटन भएकै प्रतिनिधि सभा पुनर्स्थापन हुनु पर्यो, हो, अदालतमा रोकिएको छ, त्यो अदालतमा छ। अर्को निर्वाचनका मार्फत गठन गर्नु पर्यो भने प्रतिनिधि सभा स्थापना हुने दुईटा मात्रै उपाय भए, कि त विघटन भएकै पुनर्स्थापित हुनु पर्यो कि निर्वाचनका मार्फत गठन हुनु पर्यो। अब पुनर्स्थापित पनि नहुने, निर्वाचनका मार्फत पनि गठन नहुने हो भने त्यसले त के हो त भन्दा संविधान पनि जोखिममा पर्ने र अहिलेको हाम्रो जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति छ, यो जुन व्यवस्था छ, यो पनि जोखिममा पर्ने भएको हुनाले हामी आन्दोलनका मार्फत पनि चाहिँ त नै पनि संविधान जोगाउने र चाहिँ त यो ट्र्याक बाहिर जान लागेको चाहिँ त अवस्थालाई ट्र्याकमा ल्याउने कुरामा काङ्ग्रेस लाग्नुपर्छ। सारांशमा भन्नुपर्दा के हो त भन्दा काङ्ग्रेस यो देशको जिम्मेवार पार्टी हो, प्रतिपक्षी भूमिका निर्वाह गर्नुपर्ने पनि हाम्रो जिम्मेवारी छ भने सँगसँगै यो संविधानको निर्माणकर्ता, नेतृत्वकर्ता पनि काङ्ग्रेस हो। अहिले संविधानले गरेको शासकीय प्रबन्धको निर्माणकर्ता र नेतृत्वकर्ता पनि काङ्ग्रेस हो। त्यसो भएको नै अहिलेको संविधान जोगाउने र अहिलेको व्यवस्था जोगाउने जिम्मेवारी पनि काङ्ग्रेसको भएको हुनाले हामी मुलुकमा आगामी दिनमा उत्पन्न हुने जुनसुकै राजनीतिक घटनाका निमित्त पनि तयार रहनुपर्छ भन्ने हो मैले भनिराखेँ। कङ्ग्रेसका अधिकांश नेताहरूको बोली सुन्दाखेरि एकै मत देखिएको छैन। कसैले घोर आपत्ति जनाइराख्नु भएको छ, कडा आपत्तिका साथ यो असंवैधानिक कदमको पनि कडा विरोध गरिराख्नु भएको छ। कसैको नरम भोइस छ, त्यसमा यहाँ पनि पर्नुहुन्छ। सर्वोच्च अदालतले संसद विघटनलाई सदर गर्नै सक्दैन, त्यो व्यवस्थै छैन भन्ने कङ्ग्रेसका नेताहरूको सङ्ख्या पनि धेरै छ। यहाँको व्यक्तिगत विचार के हो? संसद विघटन हुने ठाउँ कानुनी रूपमा, संवैधानिक रूपमा छ कि छैन? पहिलो कुरा त यहाँले भन्नुभएको जस्तो काङ्ग्रेस यसमा विभाजित हुनुपर्ने मैले कुनै कारण देखेको छैन। तर विभाजित आवाज त आइरहेको छ। यसो छ, भाषा बोलीमा फरक होला, शब्दहरूमा फरक होला, तर भाव करिब करिब काङ्ग्रेसको मिलेकै छ भन्ने मलाई लाग्छ। त्यो भनेको के हो भने प्रतिनिधि सभा विघटन गर्ने काम असंवैधानिक हो भनिसकेपछि यो संविधान बमोजिम भएको छैन भन्ने कुरामा त दुविधा भएन। यानि कि यो संविधानले जसरी प्रतिनिधि सभा विघटन गरेको छ त्यसरी विघटन हुँदैन भन्ने कुरा त भयो नि त। त्यसमा त कुनै कसै काङ्ग्रेसभित्र असमानता छैन अथवा दुविधा छैन या फरक मत छैन, पहिलो कुरा। दोस्रो कुरा, राजनीतिक रूपले पनि यो अलोकतान्त्रिक हो भनेर हामी भनिराखेका छौँ। हामी असंवैधानिक भन्दैछौँ, त्यसको अर्थ संविधान विपरीत भएको छ भनिराखेका हो। हामी यो संवैधानिक पाटो भयो। राजनीतिक रूपले हामी अलोकतान्त्रिक छ भनिराखेका छौँ। त्यो भनेको के हो भने नेपाल कम्युनिस्ट पार्टीले गठबन्धन बनाएर निर्वाचनमा गएर हामी यो देशलाई स्थिरता दिन्छौँ, यो संविधानको संरक्षण गर्छौँ, 5 वर्ष संसद पनि चलाउँछौँ, 5 वर्ष सरकार पनि चलाउँछौँ भनेर आएको हो नि। त जनताले त्यो आधारमा जन्म दिएको हो नि त। हो, त्यो जनमतको अपमान, त्यो जनमतको अमर्यादा गर्यो कसले? नेपाल कम्युनिस्ट पार्टीले गर्यो। त्यो जुन गर्ने काम भयो त्यो के भयो? अप्रजातान्त्रिक अथवा अलोकतान्त्रिक भयो भनेर पनि हामी भनिरहेका छौँ। त्यसमा पनि काङ्ग्रेसमा दुविधा भएन। अब त्यसपछिको कुरा, पुनर्स्थापन हुने कुरामा हामीले असंवैधानिक भनिसकेपछि त संविधान बमोजिम भएको छैन भन्ने कुरा त निष्कर्ष कङ्ग्रेसको त्यही हो भएको छ। तर हामीले जसले जेसुकै भने पनि यसको अन्तिम निर्णयकर्ता त सर्वोच्च अदालत नै होला नि त। त्यसकारण यसको संवैधानिकता जाँच्ने कुरा सर्वोच्च अदालतले गर्ने कुरा हो। हामीले असंवैधानिक भनिसकेका छौँ। सर्वोच्च अदालतले यसको संवैधानिकता जाँच गरिसकेपछि जुन राजनीतिक परिघटना अगाडि बढ्छ, जुन राजनीतिक सम्भावना अगाडि आउँछन्, त्यो सबैका लागि काङ्ग्रेस तयार हुनु पर्यो नि। यहाँनिर कङ्ग्रेसका नेताहरूको भनाइ के हो भने संसद विघटन हुन सक्दैन, अदालतले यो कुरा संविधानको मर्मअनुसार गर्न सक्दैन भनेर त्यसमा एक प्रकारको विश्वास देखिएको छ। होइन भने यो चाहिँ संविधान, यो व्यवस्था नै खारेज हुने सङ्कट आउने भएका कारणले त्यसका विरुद्ध
आन्दोलन गर्ने भन्ने पनि छ। अदालतको निर्णय विरुद्ध कङ्ग्रेस आन्दोलनमा जान सक्ने सम्भावना? मलाई लाग्दैन त्यस्तो। अब कुरा के हो भने जस्तो एकछिनका लागि ल हामीले असंवैधानिक भनेका छौँ, संविधान बमोजिम यसरी विघटन हुन सक्दैन भनेका छौँ, संसदले प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन सक्ने अवस्था रहँदासम्म संसद विघटन गर्नु हुँदैन भनेका छौँ। तर एकछिनका लागि सर्वोच्च अदालतले विघटनलाई ठिक छ भनेर भनिदियो भने अनि त्यसपछि हामी निर्वाचनमा जान्नौँ त? अनि निर्वाचनमा नगएर कहाँ जान्छौँ त हामी? त्यसो भएको हुनाले अहिले मैले निर्वाचनमा जान्छौँ पनि भनिराखेका छैन, अहिले हामी निर्वाचनमा जाँदैनौँ पनि भनिराखेका छैन। अहिले मैले के भन्दैछु त भन्दाखेरि 3वटा सम्भावना देखिन्छन्। त्यो 3वटै सम्भावनाका लागि काङ्ग्रेस तयार रहनुपर्छ। अदालतको निर्णयको विरुद्धमा पनि कङ्ग्रेस आन्दोलनमा जाँदैन भन्ने कुरा कसरी जान सकिन्छ त? अब हामीले चाहिँ त सरकारले गरेको काम असंवैधानिक हो भन्ने अनि अदालतले गरेको निर्णय मान्दैनौँ भन्नु पनि त असंवैधानिक होला नि त, होइन र? किनभने संवैधानिकताको कुरा गर्दा काङ्ग्रेसले प्रणाली त मान्नु पर्ला नि त, पद्धति त मान्नु पर्ला नि त। पछिल्लो कङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकमा हाँसी मजाकमा यहाँमाथि कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले तपाईँ निर्वाचन हुन्छ भनिराख्नु भएको छ, शेरबहादुर देउबाको दायाँ हात हो भनेर तपाईँलाई जिस्काउनु भयो भन्ने कुरा पनि बाहिर आइरहेको छ। यहाँले म उहाँको दायाँ हात होइन, मेरो दायाँ हात उहाँ हो भनेर जवाफ दिनु। कङ्ग्रेसभित्र अलिकति गुटगत रूपमा पनि बोलीहरू बाहिर आउन थालेका हुन् होइन? अब त्यो केन्द्रीय कार्य समितिमा बोल्ने क्रममा अब त्यहाँ अलिअलि कुराकानीहरू छलफलहरू भइहाल्छन्, हाँसो ठट्टा पनि हुन्छ, सबै कुरा हुन्छ। अब त्यतातिर मैले प्रवेश गरिनँ। मैले यही कुरा त्यसमा एउटा अर्थ त छ नि, होइन एउटा समूहको मुख्य नेताले यहाँलाई त्यसो भन्नुको अर्थ शेरबहादुर देउबा छिटो निर्वाचनमा जान खोजेको, अर्को समूह कङ्ग्रेसभित्र नजान खोजेको, निर्वाचनमा नजान होइन कि सदरै होस् भन्ने खोजेको हो कि भन्ने होइन। वास्तवमा मैले केन्द्रीय कार्य समितिमा यहाँ जे कुरा भनिराखेका छु करिब करिब यही कुराको विस्तृतीकरण गरेर भनेको हो। यसलाई अलि ज्यादा विस्तृत रूपमा भनेको, अलि ज्यादा व्याख्या गरेर। त्यो भनेको के हो भने अहिलेको प्रतिनिधि सभा विघटनका 2टा पाटा छन्, एउटा संवैधानिक पाटो छ, एउटा राजनीतिक पाटो छ। हजुर, हामीले संवैधानिक रूपले जे बोल्नुपर्ने कुरा बोलिसकेका छौँ। नेपाली काङ्ग्रेस राजनीतिक पार्टी भएको हुनाले समग्र मुलुकको चाहिँ त राजनीतिक परिस्थितिका बारेमा पनि सूक्ष्म रूपले मूल्याङ्कन र विश्लेषण गरेर काङ्ग्रेस निष्कर्षमा पुग्नुपर्छ भन्ने मेरो एउटा कुरा हो। अर्को कुरा के हो त भन्दाखेरि मैले अघि 3वटा सम्भावना भने त अब मुलुकमा 3वटा सम्भावना छन्। संसद पुनर्स्थापनाको, नयाँ निर्वाचनको, पुनर्स्थापन पनि नहुने, निर्वाचन पनि नहुने, दुर्घटनातर्फ जाने खतरा। 3वटै सम्भावनाका सकारात्मक र नकारात्मक पक्षहरू के छन् भन्ने कुरा पनि मैले थोरै आग्रह गरेको हो केन्द्रीय कमिटीमा। तेस्रो जुन छ पुनर्स्थापन पनि नहुने, निर्वाचन पनि नहुने कुराको त सकारात्मक पक्ष कुनै छैन, त्यो त नकारात्मक मात्रै छ। तर अरू 2टाका सकारात्मक र नकारात्मक पक्ष के छन् भनेर मैले चाहिँ त त्यो ढङ्गले आफ्नो प्रस्तुति अथवा आफ्नो विचारहरू राखेको। त्यसो भएको हुनाले मेरो त्यहाँ पनि कुरो यही हो, नेपाली कङ्ग्रेस जे राजनीतिक परिस्थिति उत्पन्न हुन्छ, किनभने अहिले नेपाली काङ्ग्रेसले यही गर्छ भनेर एउटा निष्कर्षमा पुग्ने अवस्था विद्यमान छ भन्ने मलाई लागिराखेको छ। अदालतको निर्णय त पर्खिनै पर्यो, पर्छ नि। हामीले त असंवैधानिक भनिसकेका छौँ बाबा, त्यसमा त कुनै दुविधा छैन। हामी यो संवैधानिक छ, प्रतिनिधि सभा विघटन भएको ठिक भएको छ, हामी चुनावमा जान्छौँ भनिरहेछौँ र छैनौँ। तर मैले यो प्रश्न जोड्नुको आशय पनि के हो, मैले यहाँलाई सिधै प्रश्न के गर्न चाहेँ भने कङ्ग्रेसभित्रै र बाहिर पनि आशंका गरिएको विषय के हो भने अब यहाँ समूहगत रूपमा देउबाको नजिकै मान्छे नेता पर्नुहुन्छ, कङ्ग्रेसका नेताहरूसँगको सरसल्लाह बगैर कङ्ग्रेस सभापति शेरबहादुर देउबाको केही गोप्य सहमतिहरू भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग केही साँठगाँठ भएको छ, संवैधानिक नियुक्तिका विषयलाई लिएर पनि त्यो केही सहमति भएको छ। त्यसकारणले अहिले ओलीको कदमलाई सघाउने शेरबहादुर देउबाको नीति छ, व्यक्तिगत नीति, कङ्ग्रेसको होइन भन्ने आरोपले पनि सुन्नुभयो होला नि, आरोप लागिरहेछ। त्यस्तो कुराहरू त उठिराख्छन्। अब यहाँले बुझ्नु भएको कुरा के हो त वास्तविकता? मैले बुझेको कुरा के हो भने शेरबहादुर देउबाजी हाम्रा आदरणीय सभापतिजीको प्रधानमन्त्रीजीसँग कुनै खालको पनि अवाञ्छित किसिमका चाहिँ त सहमतिहरू, छलफलहरू, कुराकानी भएका छैनन्। अब सामान्यतया यहाँले भन्नुभएको जस्तो
प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताका भूमिकाहरू निर्वाह गर्ने क्रममा उहाँहरूका बिचमा भेट भइराख्ने, विभिन्न कुराका बारेमा छलफल हुने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। त्यसलाई आपत्तिजनक रूपमा संसदीय अभ्यास अन्तर्गतको कुरा, संसदीय अभ्यास अन्तर्गत पनि हो। फेरि चाहिँ त जस्तो भनौँ न, संवैधानिक परिषदमै पनि अब प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, विपक्षी दलको नेता सदस्य हुनुहुन्छ। त्यसको बैठक बस्नुभन्दा पहिला हुने अनौपचारिक छलफलहरू, कुराकानीमा त भेटघाट कुराकानी त हुने कुरा स्वाभाविक भयो। त्यो त संविधानले गरेको व्यवस्था हो नि त। त्यसो भएको हुनाले तर प्रधानमन्त्रीजी र हाम्रो पार्टी सभापतिजीको बिचमा कुनै खालका पनि त्यस्ता खालका सहमति भएका छन् भन्ने कुरा होइन, पहिलो कुरा। दोस्रो कुरा, यहाँले भन्नुभएको जस्तो काङ्ग्रेसमा एउटा कुरा हो, चाहना हुन सक्छ। जस्तो भने काङ्ग्रेसको केही साथीहरूलाई पुनर्स्थापित भइदिए हुन्थ्यो भन्ने लाग्या हुनसक्छ। फेरि मत नआउने हो कि फेरि होइन, त्यतातिर पनि म गइनँ। यो संविधानको संरक्षण हुन्छ, संविधान भत्केको छ, पुनर्स्थापन भयो भने संविधानको मर्मत हुन्छ, भत्केको ठाउँको पुनर्निर्माण हुन्छ अथवा मर्मत हुन्छ। संविधान र व्यवस्था आउट अफ ट्र्याक हुने खतरा भयो, पुनर्स्थापनले त्यसलाई चाहिँ त ट्र्याकमा ल्याउला भनेर एउटा चाहना हुनसक्छ कसै नेताको या साथीहरूको। कसैको चाहना हुनसक्छ निर्वाचन भइदिए हुन्थ्यो, निर्वाचनमा गयो भने चुनाव जितिन्थ्यो, किनभने नेकपाभित्र झगडा भएको छ भन्ने पनि चाहना हुनसक्छ हो। तर निर्वाचन पनि नहोस्, पुनर्स्थापन नहोस् भन्ने चाहना कसैको पनि काङ्ग्रेसमा छैन हो। त मेरो आग्रह के हो त भन्दा, हाम्रा आफ्ना आफ्ना चाहना हुन सक्छन्, तर यो विषय हाम्रो नियन्त्रणमा छ त? निर्वाचन गर्ने विषय अथवा संसद पुनर्स्थापन गर्ने विषय नेपाली काङ्ग्रेसको नियन्त्रणको विषय हो? नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति अथवा नेपाली काङ्ग्रेसको कुनै निकायले निर्णय गर्दा पुनर्स्थापन हुने, उसले निर्णय गर्दा निर्वाचनमा जाने सम्भावना रहन्छ? होइन। कुरो के हो त भन्दाखेरि यो विषय काङ्ग्रेसको नियन्त्रणमा छैन। हाम्रा चाहना हुन सक्छ, निर्णायक अदालत नै छ। यसमा निर्णायक काङ्ग्रेस होइन। बरु काङ्ग्रेस के हो त भन्दा, काङ्ग्रेस एउटा राजनीतिक पार्टी हो। त्यसमा पनि यो देशको चाहिँ त केन्द्रमा रहेको राजनीतिक पार्टी हो। त्यसकारण दुर्घटनातर्फ कसले लिएर गयो? नेपाल कम्युनिस्ट पार्टीले लिएर गयो, अहिलेको सरकारले लिएर गयो। त काङ्ग्रेसको भूमिका के हुनु पर्यो त भन्दाखेरि, अब के कस्तो राजनीतिक परिस्थिति उत्पन्न हुन्छ त्योसँग साक्षात्कार गर्नका लागि, त्योसँग सामना गर्नका लागि अथवा त्यो परिस्थितिलाई ठिक ढङ्गले सम्बोधन गर्नका लागि काङ्ग्रेस आफूलाई तयार गर्नु पर्यो। किनभने निर्णयकर्ता त काङ्ग्रेस होइन नि त, पुनर्स्थापनको निर्णयकर्ता पनि परिस्थिति अनुसार चल्न काङ्ग्रेस तयार छ भन्ने यहाँको कुरा हुनुपर्छ। अब यहाँनिर के जोडे भने सबै सम्भावनाका लागि काङ्ग्रेस तयार रहनु पर्यो नि। अब काङ्ग्रेसलाई नेकपाको अर्को नेकपा ओली दाहाल नेपाल समूहको नेकपाले सँगसँगै सङ्घर्ष गर्ने भनेर प्रस्ताव ल्यायो प्रमुख प्रतिपक्षी दललाई। अहिलेलाई त्यसरी जान सकिँदैन भनेर काङ्ग्रेससँगै हिँड्न सकिन। अर्कोतर्फ अर्को प्रतिपक्षी दल जनता समाजवादी पार्टी पनि एक्लै आन्दोलन गरिराखेको छ। अब असन्तुष्ट भएर गएको नेकपासँग काङ्ग्रेसको जनता समाजवादी पार्टीको एकै स्वर हुन सकेन, किन भएन भन्ने पनि चासो छ। दुवै सरकारसँग असन्तुष्ट पक्ष हुन्, दुवैले असंवैधानिक भनिराखेका छन्, दुवै थरीले यो संसद पुनर्स्थापित हुनुपर्छ भनेर भनेको अवस्थामा आन्दोलनसँगै गर्दा के बिग्रिन्थ्यो, किन भएन भन्ने कुरा छ नि। हामी कसैसँग मिलेर आन्दोलन गर्न चाहदैनौँ। हामीले आफ्ना विरोधका कार्यक्रमहरू निरन्तर गरिराखेका छौँ। 13 गते हामीले 165वटा निर्वाचन क्षेत्रमा विरोध कार्यक्रम गऱ्यौँ। यो 25 गते चाहिँ त फेरि प्रदेश सभा निर्वाचन क्षेत्र स्तरमा गरिराखेका छौँ। त्यसपछि पालिका स्तरमा गर्छौँ र वडासम्ममा हामी विरोध कार्यक्रम गर्छौँ। विरोधको हाम्रो एजेन्डा अहिलेको प्रतिनिधि सभाको विघटन असंवैधानिक र अलोकतान्त्रिक हो भन्ने नै हाम्रो एजेन्डा हो। हामी आफ्नो आन्दोलन गरिराखेका छौँ, त्यो हामी एक्लै गर्छौँ। हामीले कसैसँग मिलेर आन्दोलन गर्नुपर्ने कुनै कारण पनि छैन, आवश्यकता पनि छैन, एउटा कुरा हो। अर्को कुरा के हो भने, नेपाल कम्युनिस्ट पार्टीसँग मिलेर त कसरी हामी आन्दोलन गर्छौँ? उहाँहरूकै अन्तर्झगडाले त यो प्रतिनिधि सभा विघटन भयो नि। यसको दोष कसले कति लिने भन्ने कुरा उहाँहरूले एकअर्कालाई दोष लगाइराख्नु भएको छ, त्यो एक ठाउँमा होला। तर प्रतिनिधि सभा विघटन त जुन दिन यो देशमा प्रतिनिधि सभाको विघटन भएको छ त्यो दिन नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। यसमा हामी काङ्ग्रेसले यसमा कन्फ्युज्ड रहनुपर्ने, काङ्ग्रेसले यसमा चाहिँ त भ्रममा बस्नुपर्ने कुनै कारण छैन हो।
त्यसको एउटा समूहले एउटा कुरा भन्ला, एउटा समूहले एउटा कुरा भन्ला। आजका दिनसम्म पनि उहाँहरू त भनिरहनु भएको छ त, के अरे एक थरीले भनिरहनु भएको छ, अहिले पनि हाम्रो पार्टीको चाहिँ त अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजी हाम्रो पार्टीको केन्द्रीय सदस्य हो भनिरहनु भएको छ। हो, प्रचण्डजी र माधवजीले केपी ओलीजीलाई आफ्नो पार्टीको केन्द्रीय सदस्य मान्नु भएको छ अहिले पनि। अनि केपी ओलीजीले होइन उहाँहरू त जे पदमा हुनुहुन्थ्यो मेरो पार्टीको त्यो पदमा त हुनुहुन्छ, बैठकमै आउनुहोस् भनेर भनिरहनु भएको छ। हटाएको घोषणै गर्नु भएको छैन यो पक्षले भने अब काङ्ग्रेसले कसरी हेर्ने, कसलाई काङ्ग्रेसले के मान्ने? सैद्धान्तिक रूपमा पनि अहिले आन्दोलनमा जान कुरा नमिलेको हो कि नेकपाको त्यो अहिलेको क्यारेक्टरलाई कङ्ग्रेसले विश्वास गर्न नसक्यो? होइन, अहिलेको क्यारेक्टरको विश्वास र अविश्वासको कुरा भन्दा पनि पहिलो कुरा त काङ्ग्रेसले आफूले एक्लै आन्दोलन गर्न चाहन्छ, किनभने हाम्रा आफ्ना एजेन्डा हामीले स्पष्ट गर्नुपर्छ, हामीले आफ्नो किसिमले अगाडि बढ्ने कुरा हो। हामी एक्लै आन्दोलन गर्छौँ। पहिलो कुरा त त्यो प्रष्ट हुनु पऱ्यो। आन्दोलन भनेको विरोध गरिराखेका छौँ, विरोध कार्यक्रम गरिराखेका छौँ पहिलो कुरा। दोस्रो कुरा, कसैसँग मिल्नुपर्ने कुनै कारण पनि छैन, कुनै प्रयोजन पनि छैन। अब ठिकै छ, कतिपय अवस्थामा उहाँहरूका हाम्रा एजेन्डाहरू मिलिराख्या होलान्, नाराहरू राख्या होलान्, होइन, त्यो चाहिँ त त्यसमा समानता छ, त्यो केही बिग्रिएन है। तर एकै ठाउँमा मिसिएर हामी संयुक्त रूपले विरोध प्रदर्शन कार्यक्रम गर्ने पक्षमा काङ्ग्रेस छैन, हामी अलगै गर्छौँ पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यो के भने नेकपासँग मिलेर त कोसँग मिलेर गर्ने? को नेकपा भन्ने भयो? उहाँहरू दुइटैले आफूलाई नेकपा भनिरहनु भएको छ हो। अनि चाहिँ त के भनेपछि निर्वाचन आयोगको निर्णय आएको छैन, निर्णय आएको छैन। र कङ्ग्रेसले हेर्दाखेरि एउटा कङ्ग्रेसले त्यो पनि गल्ती गर्नुहुन्न भन्ने मेरो व्यक्तिगत धारणा छ। त्यो भनेको के हो भने यो प्रतिनिधि सभाको विघटन मूलभूत रूपले, आधारभूत रूपले नेपाल कम्युनिस्ट पार्टीका कारणले भएको विघटन हो। चाहे ए समूह होस्, बी समूह होस्, विघटन यहाँहरूको निष्कर्ष हो। मेरो आग्रह हो। विघटन गर्दा कसले गर्यो त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरूको आन्तरिक कारणले, उहाँहरूको आन्तरिक विवादले, उहाँहरूको आन्तरिक सत्ता सङ्घर्षले भएको विघटन हो नि। कतिपयले यो घटनालाई, विघटनलाई 2059 सालमा शेरबहादुर देउवाले संसद विघटन गरेको कुरासँग जोडिराख्नु भएको छ। पार्टीकै अन्तर्विरोधका कारण पार्टी फुटाउन पनि तत्कालीन समय संसद विघटन गर्नुभएको घटना नै नेकपाभित्र दोहोरियो भन्ने कुरा छ। यस्तो हो कहीँ कतै? मिल्न जान्छ भन्नाले त्यो प्रसङ्ग यो प्रसङ्ग मिल्न जान्छ? त्यो बेला र अहिलेको अवस्थामा समानता छैन। अवस्था दुइटै। तर एउटा समानता पार्टीभित्रैबाट सरकारको नेतृत्वकर्ता सङ्कटमा पर्ने नेपालको इतिहासले देखाएको हो पटक पटक। एउटा कुरा यहाँले भन्नुभएको सत्य के हो भने पार्टीभित्रको अन्तरसङ्घर्षले यहाँ धेरै समस्याहरू जन्माएको छ, त्यो सत्य हो। फेरि त्यो अन्तरसङ्घर्षको कुरा फेरि 51 सालमा पनि भएको हो, यहाँले भन्नुभएको 59 सालमा पनि भएको हो, होइन, अहिले पनि भएको छ, होइन। तर विघटनका परिस्थितिहरू सबै फरक छन्। त्यो बेलाको संवैधानिक व्यवस्था, अहिलेको संवैधानिक व्यवस्था, त्यो बेला सरकारको रचना, अहिलेको सरकारको रचना, त्यो बेलाको चाहिँ त प्रतिनिधि सभामा सरकार पक्षीय पार्टीको सङ्ख्यात्मक उपस्थिति र अहिलेको उपस्थिति हो, यी सबै कुरा चाहिँ त फरक छन्। समानता छैन, एकरूपता होइन। जे जस्तो भए पनि प्रतिपक्षी दलको प्रमुख नेताले आफ्नो अन्तर्विरोधको पीडा सम्झेर खरो विरोध नगर्नु भएको हो? होइन, त्यस्तो सुन्नु न, पुरानो घाउ महसुस गर्नु भएको हो? एउटा कुरा त पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले पछिल्लो जुन संविधान छ, अहिलेको संविधान, नेपालको संविधानमा विघटन सम्बन्धमा के विशेष व्यवस्थाहरू गर्यो। विघटन सम्बन्धमा भनेको धेरै ठुलो छलफल भएको छ। हेर्नुहोस्, म त पहिलो संविधान सभामा पनि छु, म दोस्रो संविधान सभामा पनि छु। संविधान सभामा म संविधानको मस्यौदा समितिमा छु, मस्यौदा समितिको सम्बन्धित उपसमितिहरूमा छु। त्यसपछि संविधानलाई अन्तिम रूप दिने एउटा कार्यदल बनेको थियो मस्यौदा समितिभित्र, म त्यो कार्यदलमा पनि बसेर काम गरेको छु। संविधान नजिकबाट लेख्नु भएको छ, भूमिका छ, केही न केही भूमिका छ। कमसेकम चाहिँ त म एकदम साक्षी छु, यति भनौँ हो, मेरो भूमिका छ। त्यो भूमिका र त्यो साँची भएको हिसाबले मैले के भन्न सक्छु त भन्दा हामीले के छलफल सुरु गऱ्यौँ त भने यो पटक पटकको संसदको विघटनले अनिश्चित
संसद, अस्थिर सरकार, सरकार अस्थिर भइरहने, संसद अनिश्चित हुने जुन अवस्था विगतमा देखियो, यसलाई कसरी सम्बोधन गर्ने भनेर हामीले विशेष ढङ्गले छलफल गरेर संविधानमा विशेष व्यवस्थाहरू गरेका छौँ। संसद विघटनका नराम्रा अनुभवले यो व्यवस्था आएको अहिलेको नयाँ संविधान सबै संसद विघटनका नराम्रा चाहिँ त अभ्यासहरू, पुराना अभ्यासहरू होइन। जबकि पहिलेको संविधानमा संसद विघटन हुन सक्ने अवस्थाहरू थिए, 47 सालको संविधान योभन्दा सजिलो ढङ्गले हुन सक्ने अवस्थाहरू थिए। त्यति मात्रै होइन, सरकार गठन र परिवर्तनको विषय पनि, जस्तो संसदीय व्यवस्था नै भएका कतिपय मुलुकहरूमा नभएको व्यवस्था हामीले राख्यौँ। जस्तो उदाहरणका लागि प्रतिनिधि सभाबाट प्रधानमन्त्री चयन भइसकेपछि हो पहिलो 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने भनेपछि 2 वर्षसम्म त प्रधानमन्त्रीको एउटा स्थिर सरकार भयो 2 वर्षको हो। त्यसपछि अविश्वासको प्रस्ताव राख्दा वैकल्पिक प्रधानमन्त्रीको पनि नाम दिनुपर्ने। त्यो किन गरिएको त भन्दा कहिलेकाहीँ एउटा यस्तो स्थिति नआओस् कि अविश्वासको प्रस्ताव ल्याएर भएको प्रधानमन्त्री हटिहाल्ने अनि नयाँ प्रधानमन्त्री दिन नसकिने स्थिति नआओस् भनेर अविश्वास राख्ने बेला नै वैकल्पिक प्रधानमन्त्रीको पनि नाम दिनुपर्छ भनेर भन्यो। अविश्वास पास भयो, त्यो वैकल्पिक प्रधानमन्त्री हुने भयो, ऊ पनि 2 वर्षका लागि निश्चित भयो। यदि अविश्वास असफल भयो भने भएको प्रधानमन्त्रीका माथि फेरि 1 वर्ष अविश्वास ल्याउन पाइँदैन भन्यो। त यावत व्यवस्थाहरू किन गरिए त भन्दा स्थिर सरकार हुन सकोस् भनेर गरिए, तैपनि हुन सकिरहेको छैन। हो, म आउँदैछु त्यसमा। र यतापट्टि चाहिँ त प्रतिनिधि सभाको विघटन पनि चाहिँ त गर्नका लागि प्रतिनिधि सभा विघटन गर्न पनि धेरै शर्तहरू राखेर संविधान बन्यो। हो, यहीँनिर मैले यहाँलाई पटक पटक मैले अघिदेखि भनिराखेको छु के त भन्दा नेपाल कम्युनिस्ट पार्टी भनेर भनिराखेको छु। हो, यत्रो संवैधानिक व्यवस्था गरिसकेको अवस्थामा पनि प्रतिनिधि सभा विघटन भयो। कस्तो अवस्थामा विघटन भयो? नेपाल कम्युनिस्ट पार्टीले स्थिर सरकार दिन्छु, एउटै पार्टीको कम्फर्ट मत भएको बेला स्थिर सरकार दिन्छु भनेर झन्डै 2/3 बहुमत लिएर आयो, जनादेश ल्यायो, 64% जनादेश ल्यायो। के को नाममा? स्थिरताका नाममा, विकासका नाममा, समृद्धिका नाममा। 1 नम्बर बुँदा स्थिरता हो। यतापट्टि स्थिरताका नाममा जनमत लिएर आउने 2टा पार्टी मिलाएर उहाँहरूले 1 बनाउनु भयो, त्यो पार्टीको सरकार बनाउनु भयो। स्थिरताको नारामा 64% मत ल्याएर आउनुभयो। अर्कोतिर संविधानको व्यवस्था पनि के छ भने अस्थिरतातिर जान नदिने व्यवस्था संविधानले पनि गरेको छ। हो भने यस्तो अवस्थामा पनि विघटन गर्ने भनेको त यो नितान्त उहाँहरूको आन्तरिक झगडा होला, आन्तरिक वैमनस्यता होला, आन्तरिक विग्रह होला, आन्तरिक सत्ता सङ्घर्ष होला। हो, यसको त नेपाली जनतासँग त यसको सरोकार छैन नि। जनताले चुनावमा यसको नेपाली जनतासँग त सरोकार छैन। जनताले विघटन गरेको हो भनेर भन्ने ठाउँ छैन। यस तपाईँले झगडा गर्नु अब एक थरीलाई हामीलाई काम गर्न दिएन भन्दै हुनुहुन्छ। अब नेपाली जनताले काम गर्न नदिया त होइन होला, नेपाली काङ्ग्रेसले काम गर्न नदिया त होइन होला। अर्को थरीले तपाईँले कामै गर्नु भएन, बेठिक मात्रै गर्नुभयो भन्दै हुनुहुन्छ। अब यो उहाँहरूको झगडाको छिनोफानो त जनताले हेरिराखेको छ, जनताले भोलि गर्ला। तर जनताकै प्रसङ्ग जोड्ने हो भने 165 निर्वाचन क्षेत्रमा एकै दिन कङ्ग्रेसले देशव्यापी रूपमा विरोध गर्यो प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा। यहाँ पनि आफ्नो क्षेत्रमा कञ्चनपुर पुगेर आउनुभयो। यहाँले निरन्तर जितिराख्नु भएको ठाउँ, यहाँको राम्रो पकड भएको ठाउँ पनि, यहाँको विकल्पमा अरू बलियो मान्छे नै आउनु पर्थ्यो। तर यहाँले पछिल्लो निर्वाचनमा त्यहाँ निर्वाचित हुन सक्नु भएन। त्यसकारण यहाँको निर्वाचनमा जान्छु भन्ने कुरा जुन सहज रूपमा स्वीकार गरे जस्तो देखिन्छ नि कङ्ग्रेसभित्र पनि, यहाँले सांसद पद मिस गर्नुभएको हो कि 165 निर्वाचन क्षेत्रमा जाँदा जनताले यहाँको निर्वाचन क्षेत्रमा खोज्या रहेछन्? के बुझ्नुभयो त्यहाँको घटनाक्रमले? के बुझ्नुभयो? मैले 2टा कुरा देखेको छु। एउटा कुरा त वास्तवमा यो प्रतिनिधि सभा विघटन हुनुभन्दा पहिला नै पनि हजुर अहिलेको सरकार र अहिलेको सत्तारूढ पार्टी नेपाल कम्युनिस्ट पार्टीसँग जनताहरू निराश हुँदै गएका थिए। कुन अर्थमा त भन्दाखेरि जस्तो सुशासनको अर्थमा यो सरकारले सुशासन दिन सकेन, भ्रष्टाचार व्यापक भयो। हो, अनि जस्तो पछिल्लो समयमा कोरोना महामारी कोभिड-19 को सन्दर्भमा पनि सरकारले ठिक ढङ्गले व्यवस्थापन गर्न सकेन। अब यसको लामो फेरस्त पेश नगरौँ होइन। अनि
सामग्री आपूर्तिमा भ्रष्टाचारका कुरा उठे, तपाईँको चाहिँ त के भने विभिन्न खालका चाहिँ त मुलुकमा व्यथितिहरू भए, एउटा। अर्को समृद्धिको नारा दिइयो, समृद्धिको कुरा, रोजगारीका नारा दिए, रोजगारीका कुरा, सुखी नेपालीका नारा दिए, ती सबै कुरा पनि कतै काहीँ देखिएन। आजका दिनमा यहाँले हेर्नुभयो भने पुँजीगत खर्चको हालत यस्तो दयनीय छ कि मैले सुनेअनुसार 10-12% मात्रै पुँजीगत खर्च भएको छ हजुर है भने विकास निर्माणको काम त्यसरी लथालिङ्ग भयो। त्यसकारण यो सरकार र अहिलेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीसँग जनता निराश थिए नै, तर यो प्रतिनिधि सभा विघटनको जुन घटना भयो त्यो घटनाले त यति ज्यादा नैराश्यता भएको छ, जनता अत्यन्त ज्यादा निराश भएका छन्। निराश मात्रै भएका छैनन् कि नेपाल कम्युनिस्ट पार्टी र अहिलेको सरकारले जुन विघटनको काम गर्यो प्रतिनिधि सभा, त्यसका विरुद्ध जनतामा व्यापक आक्रोश छ, जनतामा चिन्ता छ र जनतामा चासो पनि छ वास्तवमा। अब घटनाक्रम कसरी यही मौकामा कांग्रेस निर्वाचनमा जान सके मत सजिलै पाइन्छ भन्ने पनि एक प्रकारको विश्वास होला हैन। कांग्रेस राजनीतिक पार्टी हो, मैले अघि पनि भनिसकेँ, कांग्रेस राजनीतिक पार्टी हो। त्यसकारण राजनीतिक कांग्रेस चाहिँ त एउटा बुद्धिजीवीहरूको समूह मात्रै भएर बौद्धिक विलास गर्ने थलो मात्रै पनि होइन। कांग्रेस चाहिँ त एउटा कानुन जानेका मान्छेहरूको चाहिँ त संस्था मात्रै पनि होइन। कांग्रेस एउटा राजनीतिक पार्टी हो। मुलुकमा विकसित सबै राजनीतिक घटनाक्रमलाई कांग्रेसले सूक्ष्म रूपले विश्लेषण गर्नुपर्ने, हेर्नुपर्ने कांग्रेसको दायित्व हो, कर्तव्य हो। त्यसो भएको हुनाले कांग्रेसले मैले भने नि त निर्वाचनमा जाँदा उचित हुन्छ भन्ने पनि कांग्रेसभित्र विचार होला, पुनर्स्थापन हुँदा उचित हुन्छ भन्ने पनि विचार होला। सबै राजनीतिक घटनाक्रमलाई कांग्रेसले सूक्ष्म रूपले हेरिराखेको छ, विश्लेषण गरिराखेको छ होइन। त्यसो भएको हुनाले तर यो सबै कुरा कांग्रेसको मात्रै नियन्त्रणमा छैन। खालि मेरो कुरा त्यही हो। एकचोटि फेरि मैले पुनः दोहोऱ्याउन चाहे यहाँ समक्ष, यो सबै कुराका माथि कांग्रेसको मात्रै नियन्त्रण छैन। त्यसकारण कांग्रेसले सम्भावित सबै घटनाहरू नियालिराखेको छ। राजनीति उत्पन्न हुने सबै राजनीतिक परिस्थितिका लागि आफूलाई तयार गर्नुपर्छ। बीचमा त्यो भित्र एउटा निर्वाचन पनि हो। यस बीचमा कांग्रेसका नेताहरूको एउटा भनाइ चाहिँ निर्वाचनमा जाने नजाने भन्ने कुरा अन्योलता भए पनि एउटा भनाइ चाहिँ कांग्रेसका नेताहरूको के एकमत देखिएको छ भने अब कांग्रेस नै जनताका लागि निर्विकल्प हो, अब कांग्रेसलाई नै जनताले मत दिन्छन्, अबको ठुलो पार्टी कांग्रेस नै हो भन्ने। नेकपा फुट्यो, नेकपाभित्र झगडा भयो, नेकपा नेतृत्वको सरकारले राम्रो काम गर्न सकेन, त्यसकारणले मात्रै कांग्रेसले मत पाउने हो कि कांग्रेसले यो बीचमा यो 3 वर्षमा जनताका लागि प्रमुख प्रतिपक्षी दल भएर राम्रो काम गर्न सक्यो, या भविष्यमा मुलुकलाई अगाडि बढाउन कांग्रेससँग ठोस योजना छन्, कांग्रेसको खास रणनीति छ, मत किन दिने त जनताले कांग्रेसलाई? नेकपा फुट्यो त्यसकारणले दिने? अनि त्यसको दुईटा पाटो छ। मैले अघि भने नि त, एउटा त के भने आजभन्दा ठिक 3 वर्ष पहिला प्रतिनिधि सभाको निर्वाचन भयो, प्रदेश सभाको पनि निर्वाचन भएको। त्यो बेला नेपाली जनताले तत्कालीन गठबन्धन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीको गठबन्धनलाई मत दिए। मत दिनुपर्ने कारण के थिए त भन्दा स्थिरता एउटा कारण थियो, राजनीतिक स्थिरता, समृद्धि अथवा विकास अर्को कारण थियो, रोजगारीका कुराहरू थिए हो। अब नेताहरूले त चाहिँ त अब कत्रा कुरा गरेर गएका थिए। मान्छेका प्रत्येकका घर भान्सासम्म चाहिँ त ग्यासका पाइप पुर्याउनेदेखि लिएर पानी जहाज कुदाउनेदेखि लिएर रेल र जहाजका त केही कुरै भएनन्। त्यो त सामान्य भएको 2-4 महिनामा आइहाल्छ कि भन्ने खालको हो हल्ला साथीहरूले गर्नुभयो। खैर यो सबै कुरा जनताका बिचमा गर्दा जनतालाई स्थिरता पनि हुने विश्वास भयो हो। अनि स्थिरतापछि चाहिँ त विकास पनि हुने विश्वास भयो, अनि रोजगारी पनि पाइने विश्वास भयो, र त्यसले चाहिँ त मुलुक समृद्ध हुने कुरा पनि स्वाभाविक रूपले विश्वास भयो। त यो 3 वर्षमा प्रतिनिधि सभा विघटन हुनुभन्दा पहिला नै पनि जनताको यो विश्वास टुटिसकेको थियो। यो प्रतिनिधि सभाको त यस्तो चोट पर्यो कि यसले त कम्युनिस्टको विचार कति यो देशका लागि नराम्रो रहेछ भन्ने कुरामा जनता पुगिराखेको अवस्था छ। त्यसो भएको हुनाले कांग्रेस सबैभन्दा ठुलो पार्टी हुने, यसपछि कांग्रेस चुनाव जित्ने, कांग्रेस बहुमतमा आउने कुरा त पहिलो कुरा त उहाँहरूले गरेका गलत कारणले पनि मानिसले कांग्रेसलाई चाहिँ त रुचाउँछन् भन्ने एउटा विश्वास हो होइन। मूल त त्यो नै हो कुरा। हेर्नुहोस्
अब हामीले चाहिँ त अब राम्रो गर्ने प्रतिपक्षको भूमिका निर्वाह गर्ने कोसिस गरिराखेका छौँ, तर हामी पनि आलोचनामै परेका छौँ। हामीले पनि कङ्ग्रेसको सशक्त प्रतिपक्षको भूमिका भएन भनेर आलोचना भइराखेकै बेलामा कङ्ग्रेसले मेहनतै नगरी सत्तारूढ पार्टी फुट्यो। दोस्रो कुरा, कङ्ग्रेस पनि टेस्टेड पार्टी हो नि, कङ्ग्रेसका नेता पनि टेस्टेड छन्। जनताले यो बिचमा कङ्ग्रेस प्रति पनि तिक्तता देखाएकै कारणले पछिल्लो निर्वाचनमा कम्युनिस्टको गठबन्धनलाई मत दिए। त्यसकारणले त्यति मात्रै आधारमा जनताको मत डाइभर्ट हुन्छ भन्नेमा कति विश्वस्त हुनुहुन्छ? अनि यसो छ, तुलनात्मक रूपले हेर्ने हो होइन। मैले यो भन्दिनँ कि काङ्ग्रेसले एकदम गजब गरेको थियो, सबै कुरा काङ्ग्रेसले गरेका थियो भनेर म भन्दिनँ। कमी कमजोरी हाम्रा पनि थिए, हामीले पनि सबै कुरा गर्न सकेका थिएनौँ। तर एउटा फरक जनताले नजिकबाट हेरिराखेका छन्। के हेरिराखेका छन् त भन्दा, काङ्ग्रेसले जति कुरा भन्छ कमसेकम त्यति गर्छ। जस्तो उदाहरणका लागि जनताले त सबै कुरालाई हेर्छ नि, विश्लेषण गर्छ नि। जस्तो यो देशमा अशान्ति थियो, काङ्ग्रेसले शान्ति ल्याउँछु भन्यो, शान्ति वार्ता गर्छु भन्यो, काङ्ग्रेसको नेतृत्वमा शान्ति वार्ता भयो, यो देशमा शान्ति आयो। अन्तरिम संविधान कङ्ग्रेसको नेतृत्वमा संविधान ल्याउँछु भन्यो, अन्तरिम संविधान बन्यो। कङ्ग्रेसको नेतृत्वमा संविधान आउने कुरा गर्छु भन्यो, काङ्ग्रेसले संविधान ल्यायो। तपाईँ एउटा कुराले हेर्नु न, तुलना गर्नुपर्छ, तुलना गरौँ न। मैले एउटा मात्रै जोड्न के खोजेँ भने संविधान शान्ति मुलुकलाई द्वन्द्वबाट शान्ति प्रक्रियामा ल्याउनका लागि कङ्ग्रेसको भूमिका भयो होला, तर जनताले ती कुरा पटक पटक नसम्झिने रहेछन्। जनताले आफ्नो भान्सासम्म, आफ्नो रोजगारीसँग बढी महत्त्व दिँदो रहेछ। परिवर्तन चाहन्छ। त्यसकारणले कङ्ग्रेसले भनेको थियो मेलम्चीको पानी छिटै आउँछ भनेर, त्यो पनि त आएन। मैले एउटा मात्रै उदाहरण दिन चाहे। ठिक हो, यहाँले एउटा उदाहरण दिनुभयो, त्यो ठिक हो। मैले भने नि त, काङ्ग्रेसले पनि भनेको जति जम्मै गरिसकेका छ, काङ्ग्रेसले गर्न के बाँकी छैन भनिन नि। हाम्रा पनि कमी कमजोरी छन्, हामीले पनि नसकेका काम तमाम छन्। तर यो देशमा तुलनात्मक रूपले फेरिस्त बनाऊ हो, तुलना गरेर कङ्ग्रेस बेटर हो भन्ने यहाँको दाबी हो। मेरो दाबी होइन, म तपाईँलाई एउटै उदाहरणमा भनिदिन्छु नि। कहीँनिर मेलम्चीको पानी आएन होला, कहीँनिर कुनै एउटा सडक बनेन होला, कहीँनिर कुनै पुल बन्न ढिलो भयो होला, कहीँनिर विकास निर्माणका कामहरूले द्रुत गति लिनुपर्ने नलिन सक्या होला। तर कम्युनिस्ट र काङ्ग्रेसका बिचको फरक छुट्याउन एउटा कुराले आधारले पुग्छ भन्छु। 64 सालमा पहिलो संविधान सभामा कम्युनिस्ट पार्टी आजको भन्दा नि बलशाली भएर संविधान सभामा पुगेको थियो हो। तत्कालीन प्रचण्ड नेतृत्वको माओवादी र अहिलेको एमाले दुईटै जोड्दा र अरू कम्युनिस्ट जोड्दा 2/3 भन्दा बढी उहाँहरू हुनुहुन्थ्यो हो। उहाँहरूले पटक पटक सरकार बनाउनु भयो। 2 वर्षमा बनाउने भने संविधान 4 वर्षमा पनि बनेन हो, संविधान सभा भङ्ग भयो। दोस्रो पटक काङ्ग्रेसको 2/3 बहुमत थियो, थिएन। सामान्य बहुमत पनि थिएन। काङ्ग्रेस के थियो? सबभन्दा लार्जेस्ट पार्टी थियो। काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, हामीले संविधान बनाउँछौँ भन्यो। 2 वर्षमा बनाउने भने संविधान 18 महिनामा बन्या हो नि त। भने मैले भन्न खोजेको के हो भने, देशका जुन एजेन्डा हुन् हो, देशले जे पाउनुपर्ने लक्ष्य छ, काङ्ग्रेसलाई जिम्मेवारी दिँदा त्यो प्राप्त भएको छ, कम्युनिस्टले जिम्मेवारी पाउँदा त्यो प्राप्त भएको छैन। अब विकास निर्माणको कुरामा ल, विकास निर्माणमै जाउँ। तपाईँले हेर्नुभयो भने यदि हामीले सूक्ष्म रूपले विश्लेषण गऱ्यौँ भने कमी कमजोरी भएको छन् है। फेरि मैले काङ्ग्रेसका पनि तमाम कमी छन्, कमजोरी छन्। हामीले पनि धेरै राम्रो गर्न सकेका छैनौँ। हामीले धेरै राम्रो गर्न नसकेका कारणले पनि मुलुकमा पटक पटक आपद विपदहरू आएका छन्, त्यसमा दुविधा छैन। तर 48 सालपछि काङ्ग्रेसले लिएको आर्थिक नीतिका कारणले हो नेपालको अर्थव्यवस्था राम्रोसँग अगाडि बढेको हो, निजी क्षेत्र बलियो भएर गएको। तपाईँ हेर्नुहोस्, शिक्षाको क्षेत्रमा विश्वविद्यालय, मेडिकल कलेज, इन्जिनियरिङ कलेज आदि इत्यादिको स्थापना। त्यसरी नै तपाईँले सञ्चारको क्षेत्रमा यदि हेर्नुभयो भने मोबाइल फोनदेखि लिएर इन्टरनेटदेखि लिएर सञ्चारको आजको यो व्यवस्था। त्यसरी यातायातका क्षेत्रमा तपाईँले हेर्नुभयो भने देशभरिको सडक सञ्जालदेखि लिएर हवाई यातायातको व्यवस्था हो। त्यसरी नै तपाईँले स्वास्थ्यका क्षेत्रमा हेर्नुभयो भने पनि ठाउँ ठाउँमा चाहिँ त हस्पिटल आदि इत्यादिको पुरै भइसक्यो भन्ने छैन है। फेरि मैले यहाँकै प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा हेर्ने हो भने आइसियुको सङ्ख्या कति थियो भनेर कोभिडमा खोज्दै जाँदाखेरि छर्लङ्ग भयो विषय। यद्यपि कङ्ग्रेसमाथि मुलुकका उद्योग धन्दा बेचेको पनि आरोप होइन, सुन्नु न, छँदैछ। कमी कमजोरी छ, त्यसमा एक त्यान्द्रोमा गएर पनि छलफल गर्न सकिएला होइन। जस्तो सुदूरपश्चिममा स्वास्थ्यका क्षेत्रमा धेरै गर्न सकिएन, तर यातायातका क्षेत्रमा भयो।
4 पटक देव सुन्नु, प्रधानमन्त्री होइन, बन्नुभयो हो त, त्यो अनुपातमा होइन, यातायातका क्षेत्रमा भयो नि त, कुनै क्षेत्रमा त भएको छ नि, सञ्चारका क्षेत्रमा भयो नि त सुदूरपश्चिममा, हो, शिक्षाका क्षेत्रमा भयो नि त, हो, स्वास्थ्यका क्षेत्रमा कमी भयो, त्यो सत्य हो। भने चाहिँ मैले आग्रह गर्न खोजेको के हो भने म बडो सचेतनापूर्वक भनिराखेको छु, काङ्ग्रेसले सबै कुरा गर्यो, कम्युनिस्टहरूले केही पनि गरेनन्, अनि चाहिँ त के भने काङ्ग्रेसमा कुनै कमी कमजोरी रहेन भन्ने बिल्कुलै दाबी होइन। हाम्रा कमी कमजोरी तमाम छन्, हामीले गर्न नसकेका कुरा तमाम छन्, तर तपाईँले पछिल्लो 20-25 वर्षको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा तुलनात्मक रूपले अध्ययन गर्नुहोस् र चाहिँ के भने निष्पक्षताका साथ अध्ययन गर्नुहोस्। काङ्ग्रेसले कमी कमजोरी गर्दा गर्दै बिगार्दै पनि कम्युनिस्टभन्दा राम्रो गरेको छ। कम गल्ती गरेछ भन्ने यहाँको दाबी होला, धेरै राम्रो गरेछ भन्ने यहाँको। तर मैले एउटा पद्धतिसँग के जोड्न खोजेँ भने यो यहाँको पार्टीको भिन्नता यहाँले छुट्याउनु भयो, तर मैले अब समानतामा के जोड्न खोजेँ भने शेरबहादुर देउबा काङ्ग्रेसको निर्वाचित सभापति हुनुहुन्छ 13औं महाधिवेशनबाट। निर्वाचित भएदेखि नै उहाँको गुनासो छ पार्टीभित्र काम गर्न दिइएन, पार्टीभित्र गुटको राजनीति बढी भयो, सभापतिले सभापतिको भूमिका निर्वाह गर्न पर्ने अवस्था समेत बनेन। त्यसकारणले नियमित समय सकिएपछि उहाँले थपेको 1 वर्षमा विभागहरू गठन गर्नुभयो। कम्युनिस्टहरूको पनि के भयो भने प्रधानमन्त्रीलाई निर्वाचित बनाउनु भयो, निर्वाचित भइसकेपछि प्रधानमन्त्रीको गुनासो के भयो भने आफ्नै सहकर्मीबाट, आफ्नै सहयोद्धाहरूबाट काम गर्न सकेन। दुवै पार्टीले संसदीय अभ्यास मानिराख्नु भएको छ, लोकतान्त्रिक पद्धतिमा हुनुहुन्छ, भोट हालेर जिताउने, काम गर्दाखेरि काम गर्न नदिने त समानता छ नि दुवैमा। यो वास्तवमा नेपालको समस्या हो। यो चाहिँ त तेस्रो विश्वको अथवा कम विकसित राष्ट्रहरूको अरू ठाउँमा पनि देखिएको समस्या हो, जहाँ बहुदलीय व्यवस्था छ। दलहरूका बिचमा, दलहरूका भित्र आपसी द्वन्द्व हुने, झगडा हुने, कहिलेकाहीँ त्यसको व्यवस्थापन हुन्छ र ठिकै ढङ्गले निष्कर्षमा पुगिन्छ, कहिलेकाहीँ त्यसको ठिक व्यवस्थापन नहुने र त्यो नभएका कारणले पहिलेको जस्तो परिस्थिति दुर्घटनाहरू हुने, त्यो छ, त्यसमा कुनै दुविधा छैन। अनि निर्वाचितको महत्त्व कति छ त नेपालमा? नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक पद्धतिमा निर्वाचितको महत्त्व छ कि छैन? अब यसो छ, यसमा हेर्नु न, यसो छ, मूल कुरा त के हो त भन्दा हामी पार्टीको आन्तरिक द्वन्द्व व्यवस्थापनमा कमजोर छौँ। यसरी जाउँ, यो सबैका लागि भन्दैछु म, काङ्ग्रेसका लागि मात्रै होइन, कम्युनिस्टका लागि पनि। तपाईँ संसारका जुनसुकै पार्टी पनि हेर्नुहोस्, पार्टीभित्र विचारको द्वन्द्व हुन्छ, व्यक्तित्वको द्वन्द्व हुन्छ, हो, नीतिहरूका बिचमा चाहिँ त विवाद हुन्छ, विधिहरूका बिचका सन्दर्भमा विवाद हुन्छ, पार्टीको सञ्चालनको व्यवस्थापनका बारेमा विवाद हुन्छ, विभिन्न खालका विवादहरू पार्टीहरूभित्र हुन्छन्, विचार समूहहरू हुन्छन्, ती स्थायी पनि हुन्छन्, अस्थायी पनि हुन्छन्, अथवा व्यक्ति समूह हुन्छन्, है, यो सबै कुरा हुन्छ फेरि। यो तर यो समूह हुने, द्वन्द्व हुने कुरा स्वाभाविक हो, तर अरूले द्वन्द्वको व्यवस्थापन गर्छन्। नेपाली राजनीतिको एउटा पीडादायी कुरा के देखिएको छ भन्दा पार्टीभित्रका द्वन्द्वको व्यवस्थापनमा हामी कमजोर छौँ। हामी पार्टीभित्रको द्वन्द्व व्यवस्थापन गर्न सकिरहेका छैनौँ। यहाँनिर मैले अर्को प्रसङ्ग पनि जेनरलाइज नै गर्न खोजेँ। समग्रमा पार्टीहरूको जित्नेमा जसरी निर्वाचितले काम गर्न पाउँदैन भनेर स्थापित हुँदैछ यो नराम्रो मान्यता, त्यसरी नै जित्नेमा घमण्ड, दम्भ बढिहाल्छ, पराजित हुनेलाई गन्दै नगन्ने, त्यो पीडाले यस्ता दुर्घटना निम्तिने। दुईटै कुरा हो, दुईटै कुरा हेर्नुहोस्। के छ भने वास्तवमा जितिसकेपछि मात्तिन नहुने, हार्यो भने आत्तिन नहुने हो वास्तवमा, होइन? तर हारेको मान्छेले आफू हारेको अनुभूति नगर्ने, जितेकै सरह दाज्ने, जितेकै सरह हारेकोले पनि मान्ने, होइन? अब यदाकदा जितेकोले पनि हारेको चाहिँ त मनोभावलाई अथवा हारेको मानिसको चाहिँ त के भने भावनालाई समेट्न नसक्ने, गणना नगर्ने, अथवा कहिलेकाहीँ समेट्न सक्ने कोसिस गर्दा गर्दै पनि नसमेटिने पनि छ। छोटकरीमा समस्या छ, त्यसमा कुनै दुविधा भएन। अब काङ्ग्रेसकै कुरा गर्ने हो भने जस्तो सभापति शेरबहादुरजीले काम गर्न दिएन भन्ने गुनासो गर्नुभयो यहाँ भन्ने कुरा मैले देखेको। अब फेरि मैले त्यसो भनिराख्दा शेरबहादुरजीका बारेमा चाहिँ त बचाउ त गरिहाल्छौ नि तिमी भन्ने पनि प्रश्न उठ्ला। तर मैले देखेको के हो भने शेरबहादुरजीले काम गर्ने क्रममा मिलाएरै लाने कोसिस पनि नगर्नु भएको चाहिँ त होइन। फेरि
मिलाएरै लाने कोसिस गर्ने क्रममा कतिपय कुराहरू उहाँले काम गर्दा ढिलो भएको छ। जस्तो समयमा विभाग गठन नगरेको आरोप उहाँका माथि आउँछ। अब समयमा विभाग गठन चाहिँ त उहाँले सबैलाई मिलाएरै गरौँ भनेर भन्दा कार्यकालै सकियो, नियमित कार्यकाल सकिने अवस्थामा पुग्यो। अदरवाइज विभाग गठन गर्न के गाह्रो थियो र, खालि मिलाउने कुरामा नै उ भएको हो। त्यसो भएको हुनाले अब मिलाउने कोसिस उहाँबाट पनि नभएको होइन, मिलाउने कोसिस भएकै हो। तर अर्को पक्षलाई पनि मैले कामै गर्न दिएन भन्ने र चाहिँ त दोष चाहिँ त म दिँदैन। अब मैले समय कम भएका कारणले त्यो प्रसङ्गमा अर्को कुनै दिन अझ विस्तृतमा छलफल गरौँला। मैले अब अन्तिमतिर पनि छौँ, मैले यहीँ के जोड्न खोजेँ भने यदि वैशाखमा निर्वाचन भइहाल्यो भने नेपाली कङ्ग्रेसभित्र पार्टी सभापति शेरबहादुर देउवाले इतिहासकै कमजोर अवस्थामा कङ्ग्रेसलाई पुर्यायो भन्ने आरोप निरन्तर छ र अहिले कम्युनिस्टहरूको विभाजनले कङ्ग्रेसलाई राम्रो मत आयो, फेरि पनि कङ्ग्रेस संसदको लार्जेस्ट पार्टी बन्यो भने देउबामाथि लागेको एउटा त्यो आरोप, एउटा त्यो दाग हट्ने राम्रो अवसर पनि हुनसक्छ, सामान्य विश्लेषण गरिएको छ नि। मैले सुरुमै भनिसकेँ, र भदौपछि त यो सम्भावना देउबाका लागि रहँदैन। होइन, मैले सुरुमै भनिसकेँ, आज मैले यति मात्रै भन्छु, नेपाली काङ्ग्रेस आगामी दिनमा देशमा उत्पन्न हुने जुनसुकै राजनीतिक परिस्थितिलाई पनि सम्बोधन गर्नका लागि तयार बस्नुपर्छ। अन्त्यमा छौँ, यो वा त्यो बिग्रे, यसले वा त्यसले जित्यो भन्ने राजनीतिले मुलुक त माथि उठ्दैन। यहाँ पनि एउटा बौद्धिक नेता हो, मुलुकलाई माथि उठाउन नेताहरूमा भिजनै देखिँदैन, जनतामा त्यो तिक्तता पनि छ। जनताको विश्वासिलो नेता, यो प्रधानमन्त्रीले काम गर्नु भएन ठिकै छ, तर अर्को प्रधानमन्त्री फलानु होस् भन्ने आवाज पनि कहीँ कतैबाट आएन। यस्तो शून्यताको अवस्थामा नेताहरू रहिरहँदासम्म मुलुक अगाडि जान्छ त? कसले नेतृत्व गर्यो, को सरकारमा पुग्यो, त्यो विषय भएन, तर मुलुक त निरन्तर पछि नै धकेलिँदैछ नि। अहिलेको परिस्थितिले जनतामा झन् ज्यादा निराशा बढेको छ। एउटा कुरा यहाँले भन्नुभएको कुरामा म सहमत केमा छु भने निराश जनताले राष्ट्र समृद्ध हुन सक्दैन। निराश जनताले आशा भएको, ऊर्जा भएको, भविष्यसम्म देखेर चाहिँ त उठेको जनता, एउटा आत्मविश्वास र आत्मबलका साथ उठेको जनताले राष्ट्रलाई जुन विकासमा प्रगतिमा लिएर जान सक्छ नि, निराश, हतोत्साही अनि चाहिँ त पराजित मानसिकता भएको जनताले राष्ट्रलाई बनाउन सक्दैन, समृद्धिमा लैजान सक्दैन। आजको परिस्थिति हेर्ने हो भने आजको राजनीतिक परिघटनासँग जनता निराश छन्। जनता निराश हुनु भनेको राम्रो होइन। समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हामी देखापटी विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ पूर्व मन्त्री समेत रहनुभएका नेपाली कङ्ग्रेसका केन्द्रीय कार्य समिति सदस्य रमेश लेखकसँग समसामयिक विषयमा केन्द्रित रहेर आज देखापटी विशेषमा उहाँसँग कुराकानी गऱ्यौँ। देखापटी विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।